एक्सेस बाट यु स्टार्ट अगेन भन्ने टेलिभिजन प्रोग्राम सुरु गर्न लाग्नुभएको म पत्रकार साथी सूर्य थापाजीलाई र यो यु स्टार्ट अगेन भन्ने कार्यक्रमलाई पनि सफलताको शुभकामना दिन चाहन्छु। मलाई त्यहाँ यो कार्यक्रम लन्च गर्ने बेलामा आमन्त्रण गर्नुभएकोमा सूर्यजीलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। तर मेरो आफ्नो कार्यव्यस्तताले गर्दाखेरि म स्वयं उपस्थित हुन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। तर मलाई आज असाध्यै खुसी लागेको छ किनभने यो टेलिभिजन प्रोग्रामले टेक्सासमा मात्रै नभएर टेक्सास लगायत अमेरिकाका विभिन्न सहरमा हुने विभिन्न नेपाली समुदायका गतिविधि लगायत नेपालको हित र समृद्धिसँग सरोकार राख्ने गतिविधिहरूलाई नेपालमा नियमित रूपमा सम्प्रेषण गरेर सम्पूर्ण नेपाली चाहे नेपालमा रहेका हुन् चाहे अमेरिकामा रहेका हुन् चाहे संसारभर छरिएर रहेका हुन् उनीहरू समक्ष त्यो सन्देशहरू सूचनाहरू पुर्याउने नै छ। र यस्तो राम्रो काम गर्न लाग्नु भएकोमा अवश्य त खुसी पनि लागेको छ र यसको पुनः सफलताको पूर्ण सफलताको शुभकामना।